नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकमा अमेरिकी सहयोग परियोजना एमसीसी को सहयोग लिने या नलिने भन्ने विषयले निकै ठुलो टकराव देखिएको छ। राजनीतिक तहमा पनि देखिएको छ, नागरिक समाजमा पनि देखिएको छ। नागरिक समाज पनि विभाजित भएको अवस्था छ र नेपाली समाजमा यति ठुलो विभाजन आइसकेको अवस्थामा दलहरूमा साझा एकता बन्न सकिरहेको छैन, सहमति बन्न सकिरहेको छैन। एमसीसी को विषयले सत्तारूढ दलहरू बीचको सहकार्य पनि टुट्न सक्ने अनुमान आशंकाहरू गर्न थालिएको छ र नागरिक समाजले विभिन्न विरोधका आवाजहरू पनि उठाइरहेको अवस्था छ। सत्तारूढ दल यतिखेर नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकार कतै विभाजित हुने भन्ने पनि कुरा देखिएको छ भने प्रतिपक्षी दल नेकपा एमाले काङ्ग्रेससँग नजिकिएको अवस्थालाई पनि विश्लेषण गरिएको छ र एमसीसी को विषयलाई लिएर नेकपा समाजवादी पार्टी र माओवादी केन्द्र अथवा जसपा, नेपाली काङ्ग्रेसका आफ्नै मत अभिमतहरू देखिएको छ र अमेरिकी विदेश सहायक मन्त्रीले हाम्रा शीर्षस्थ नेताहरूलाई टेलिफोनबाट दबाब दिएको भन्ने प्रसङ्ग बाहिर आइसकेपछि हाम्रो सार्वभौमता विषय लिएर निकै ठुलो आवाज उठेको छ। यति ठुलो दबाब अमेरिकाबाट किन आइरहेको छ अथवा नेपाली दलहरूबीच, हाम्रा राजनीतिक पार्टीहरूबीच किन साझा सहमति बन्न सकिरहेको छैन? सहयोग परियोजना हो भने त्यो सहयोग परियोजना लिएर जाने तरिकाहरू पनि हुन सक्छन् भन्ने विषयमा हाम्रो राजनीतिक पार्टी, हाम्रो चाहिँ एउटा बुद्धिजीवी समाज आज त्यसतर्फ अगाडि बढ्न नसकेको देखिएको छ, जसले गर्दा नागरिक तहमा चिन्ता र चासोहरू जन्मन थालेका छन्। र आज हामी यिनै सन्दर्भमा नेपाली राजनीतिमा लामो समय बिताउनुभएका नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री दीनानाथ शर्मा अहिले हामीसँग स्टुडियोमा जोडिनुभएको छ। यहाँलाई स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? हिजो आज कता व्यस्त हुनुहुन्छ? अब त निर्वाचनमा जानुपर्ने स्थिति आइसक्यो। हामी पार्टीको चाहिँ निर्वाचनको रणनीति बनाउने, निर्वाचनतिरै लाग्नुपर्ने हुन्छ। योभन्दा पहिला हामी चाहिँ पार्टी निर्माणमै लाग्यौँ, व्यस्त भयौँ र पार्टीका जिम्मेवारीहरू र आफ्नो चाहिँ काम त्यही नै भएको हुनाले हामी त्यो दिशातिर केन्द्रित छौँ। एमसीसी को विषयले नेपाली राजनीति बडो जटिल मोडमा उभियो, होइन? त्यस्तो लाग्दैन? यो दुःखको विषय हो। एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको लागि यस प्रकारको राष्ट्रलाई नै विभाजन गर्ने एउटा परियोजनाले जनताका मनहरू विभाजन गर्ने, घर घरमा पक्ष र विपक्षमा मत जाहेर हुनुपर्ने स्थिति सिर्जना हुनु यो स्वयंमा विडम्बनापूर्ण र दुःखदायी चाहिँ नै स्थिति हो। नेपाली समाजमा विभाजनको रेखाहरू कोरिँदैछ। बिल्कुलै नेपाली समाजलाई, समाज होइन एउटा परिवारभित्र पनि एमसीसीको पक्ष र विपक्षमा, जनता र जनताको बिचमा पनि विपक्षमा र पक्षमा। अहिले तपाईँ गाउँघरतिर जानुभयो भने, चिया पसलतिर जानुभयो भने, समाजका के अरे सहरहरूका चाहिँ गल्लीतिर तपाईँ चाहिँ पुग्नुभयो भने त्यहाँ चाहिँ स्पष्ट रूपमा यही विषय चर्चाको विषय बनेको छ र त्यहाँ चाहिँ एउटा पक्षमा एउटा विपक्षमा नेपाली जनता दुईतिर विभाजन हुने यस प्रकारको जुन चाहिँ परियोजना आयो, यो परियोजना हाम्रो लागि चाहिँ राष्ट्रको लागि, हाम्रो लागि भन्दा पनि नेपाली राष्ट्रको लागि यो चाहिँ दुःखको विषय हो। निश्चित रूपमा अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतालाई लिएर सत्तारूढ दलहरूमा देखिएको यो टकरावको स्थितिलाई लिएर हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। एमसीसीका विषयमा सत्ता गठबन्धनमा रहेका दलहरूबीच साझा धारणा बन्न सकेको छैन। गठबन्धनका दलहरू एमसीसी सम्झौतामा साझा धारणा बनाएर निकास दिने भन्दा पनि राजनैतिक लाभ हानि हेरिरहेका छन्। नेपाली काङ्ग्रेसका अधिकांश नेता तथा कार्यकर्ता सकेसम्म आगामी संसद बैठकमा एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने पक्षमा छन्, जसको संकेत काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देखाइसकेको छ। एमसीसी को बारेमा चाहिँ के हो भने हामी चाहिँ नि अब जनतामा गएर उनीहरूलाई सम्झाउने हो एमसीसी नेपालको लागि राम्रो हो, कुनै के भन्छ अमेरिकी सेनाहरू यहाँ आउने होइन, यहाँकै नियम कानुन अनुरूप एमसीसी जुन $500 मिलियन को जुन ग्रान्ट छ त्यसमा कुनै किसिमको स्ट्रिङ पनि अट्याच छैन। यो विद्युतको लागि हो र बाटोहरूको लागि हो र यो कुरा चाहिँ हामीले जनमानसमा भन्नुपर्छ।
तर सत्ता साझेदारका अन्य दल एमसीसी सम्झौतामा गठबन्धन सरकारले साझा धारणा बनाएर जानुपर्ने पक्षमा छन्। नेकपा माओवादी केन्द्रले परिमार्जन बिना एमसीसी पारित गर्न नसकिने बताउँदै आएको छ। अर्को ठूलो दल एकीकृत समाजवादी पार्टी पनि एमसीसी राष्ट्रघाती सम्झौता भएको भन्दै सडक आन्दोलनतिर हुमिँदैछ। सत्ता गठबन्धनमा रहेको अर्को दल जनता समाजवादी पार्टी भने यो सम्झौतालाई लिएर विभाजित छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्ष अहिलेकै अवस्थामा एमसीसीलाई अनुमोदन गर्नुपर्ने कित्तामा छ, तर अर्का अध्यक्ष उपेन्द्र यादव पक्षले एमसीसीको पक्ष वा विपक्षमा मुख खोलिसकेको छैन। यता राष्ट्रिय जनमोर्चाले कुनै पनि हालतमा एमसीसी अगाडि बढाउन नहुने अडान लिएको छ। यस्तो परिदृश्यका बीच पनि कांग्रेसले एकलौटी रूपमा एमसीसी अगाडि बढाउन खोजे गठबन्धन नरहने उनीहरूको चेतावनी छ। त्यतिकै पास गर्ने वेबाट जाँदाखेरि चाहिँ त फेरि चाहिँ अब कोलिसन गभर्मेन्ट भएको अवस्थामा त कोलिसनको मान्यता त हुँदैन चाहिँ। कोलिसनको मान्यतालाई उल्लङ्घन गरेर जाने कुरा हुन्छ चाहिँ। कोलिसनको मान्यतालाई उल्लङ्घन गरेर चाहिँ टेबल गर्नुभयो भने त हामी त मोरली रूपले कोलिसनमा रहने कुरा त आउँदैन चाहिँ हैन। त्यसो भएको हुनाले चाहिँ अब तपाईँ कोलिसनको मान्यतालाई उल्लङ्घन गरेर टेबल गर्नुहुन्छ भने त त्यो तपाईँको कुरा भयो हैन। अन्यथा कोलिसनमा यो चाहिँ सहमत हुन सक्दैन भनेर भन्दै आइरहेको अवस्था छ। एमसीसी सम्झौतालाई लिएर मुलुकका सानादेखि ठूला राजनैतिक दलहरू विभाजित छन्। परिणामस्वरूप एमसीसीको समर्थन र विरोधमा कार्यक्रमहरू जारी छन्, जसका कारण जनमत पनि एमसीसीलाई लिएर खण्डित छ। यस्तो अवस्थामा अमेरिकी पक्षले पनि सम्झौता पास गर्नको लागि निरन्तर दबाब दिइरहेको छ। यसले पनि एमसीसी राष्ट्रिय हितमा छ कि छैन भन्नेमा थप संशय उब्जाएको छ। पछिल्लो समय एमसीसी सम्झौता मात्र नभएर हाम्रो कूटनीतिक क्षमता प्रदर्शन गर्ने माध्यम बनिसकेको छ। यसैले सकेसम्म यसमा राष्ट्रिय सहमति खोज्नुपर्छ। त्यो सम्भव नभई 5 दलीय गठबन्धनभित्र साझा धारणा बनाएर टुङ्गो लगाउनुपर्छ। गठबन्धनमा पनि सहमति जुट्न नसकी सार्वभौम संसदबाट यसको निकास खोज्न जरुरी छ। यो रिपोर्ट सामग्रीपछि फेरि पनि स्वागत छ यहाँलाई। यस रिपोर्टमा पनि हामीले प्रस्तुत गऱ्यौँ नेताहरूको विभिन्न खालको भनाइहरू आइरहेको छ। नेपाली समाज विभाजित हुँदैछ, खण्डित हुँदैछ भन्ने कुरा आयो। यहाँहरू अहिले सत्तारूढ गठबन्धनको एउटा महत्त्वपूर्ण साझेदार दल पनि हो र दलहरूबीच यहाँहरूबीच साझा धारणा बन्न सकेन र पछिल्ला दिनहरूमा टिका टिप्पणी पनि भइरहेको छ कि प्रधानमन्त्री शेरबहादुर देउबा र यहाँको पार्टी सभापति अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त हस्ताक्षर गरेर पठाउनु भएको पत्र जसरी बाहिरिएको छ, सार्वजनिक भएको छ, त्यसले त नेताहरूमा पनि प्रश्न उब्जियो र नेताहरूको एउटा भनाइ एउटा गराइ देखियो नि त। यो नेताहरूको भनाइ र गराइको जुन कुराहरू आएको छ अहिले टिका टिप्पणी, विशेष गरी हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड उहाँले चाहिँ यो चाहिँ दोहोरो चरित्र देखाउनु भयो भन्ने प्रकारका मिडियाहरूमा त्यस्ता किसिमका कुराहरू पनि आए। हामी सत्तारूढ गठबन्धनमा पनि छौँ, राष्ट्रको जिम्मेवार पार्टी पनि हौँ। यो विषय एमसीसीको विषय जनतामा जसरी गयो, जनतालाई चित्त बुझ्दो चाहिँ जवाफ नदिइकन सरकारले एकलौटी रूपमा पास गर्नुभन्दा केही समय लिएर छलफल गरेर एउटा राष्ट्रिय सहमति कायम गरेर यसलाई चाहिँ निकास दिनु उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ, यसलाई चाहिँ केही टाइम चाहिन्छ, केही समय चाहिन्छ, हाम्रो छलफल हुनुपर्छ। हामी चाहिँ यो छलफलमा चाहिँ बढी केन्द्रित हुन पाएनौँ, किनभने विगतमा कोभिड-19 का कारणले पनि र दलहरूको बिचमा चाहिँ नि फुट र विभाजनका कारणले पनि, फेरि दलहरूका महाधिवेशन र सम्मेलनहरू यही चरणमा परेका कारणले पनि सरकारले पनि सरकारमा रहेका हामी दलहरू स्वयं पनि हाम्रा महाधिवेशन सम्मेलनमा केन्द्रित हुनु परेको हुनाले एमसीसीको बारेमा छलफल घनीभूत रूपले चाहिँ गरेर राष्ट्रिय सहमति कायम गर्न नसकेका कारणले पनि हामी केही समय लिएर यसलाई चाहिँ अलिकति 5-7 महिना चाहिँ समय लिएर राष्ट्रिय सहमति कायम गर्नको लागि प्रयत्न गर्नुपर्छ भन्ने कुरालाई महाधिवेशनमा माओवादी केन्द्रकै महाधिवेशनमा पनि पार्टी अध्यक्ष प्रचण्डको अलिकति उदार देखिएको थियो। एमसीसी पास गर्ने विषयमा हामी छलफल गरेर अगाडि बढ्न सकिन्छ भन्ने पक्षमा देखिनुभयो नि त उहाँ त। यो चाहिँ उहाँको चाहिँ जिम्मेवारपूर्ण अभिव्यक्ति हो, किनभने हामी सत्तामा पनि छौँ, हाम्रो चाहिँ सम्बन्ध कूटनीतिक सम्बन्ध पनि हामीले चाहिँ कसैसँग चाहिँ बिगार्न चाहँदैनौँ। सबैसँग कूटनीतिक सम्बन्ध हाम्रो चाहिँ मर्यादा, यो राष्ट्रलाई चाहिँ हामी स्वतन्त्र सार्वभौम राष्ट्र भएको कारणले हाम्रो परराष्ट्र नीति, हाम्रो चाहिँ कूटनीतिक चाहिँ सम्बन्धहरूलाई व्यवस्थित गर्नको लागि पनि हामी जथाभावी बोल्ने, जथाभावी चाहिँ प्रतिक्रियाहरू दिने, अब त्यसरी गर्न मिल्दैन र जिम्मेवार नेताको हैसियतले कमरेड प्रचण्डले त्यही रूपमा चाहिँ लिनुभयो। हाम्रो 8औं राष्ट्रिय महाधिवेशनमा विभिन्न प्रकारको मतहरू आयो। एक थरी मत
यसलाई चाहिँ पासै गर्नुहुन्न कुनै पनि किमतमा। अर्को थरी मत यसलाई पास गर्नुपर्छ जस्तो छ त्यस्तै रूपमा, त्यो मत पनि झिनो मत त्यस्तो किसिमको पनि सायद चाहिने कतै कतै चाहिने थियो होला। अर्को चाहिँ यसलाई संशोधन बिना यसमा चाहिँ केही प्रावधानहरू छन् जुन प्रावधान हाम्रो चाहिँ संविधान कानुन र हाम्रो राष्ट्रिय सार्वभौमिकता अखण्डतासँग चाहिँ सम्बन्धित भएको हुनाले त्यो स्पष्ट हुनुपर्ने, त्यसलाई चाहिँ स्पष्ट गर्नुपर्ने जरुरी छ। त्यसै कारणले त्यो स्पष्ट भइसकेपछि मात्रै यसलाई चाहिँ विचार विमर्श गर्न सकिन्छ भन्ने जुन चाहिँ कोणबाट हो। महाधिवेशनमा जे मत आयो त्यो मतको आधारमा अध्यक्ष कमरेडले यो चिज भन्नुभयो। एक। दोस्रो कुरा गठबन्धनभित्रै ज्ञानेन्द्र बहादुर कार्की समेतको जुन चाहिँ नारायण काजी श्रेष्ठ समेतका चाहिँ व्यक्तिहरूको तीनजनाको एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले चाहिँ रिपोर्ट दिएर त्यो कार्यदलले दिएको रिपोर्टको चाहिँ जानकारी अहिलेसम्म भएको छैन। त्यो गठबन्धनका जो चाहिँ जिम्मेवार नेताहरू तीनजना हुनुहुन्थ्यो, ज्ञानेन्द्र बहादुर कार्की, नारायण काजी श्रेष्ठ र झलनाथ कमरेड झलनाथ खनाल। झलनाथ खनालले हिजो केबीजीको पालामा पनि एमसीसी चाहिँ अध्ययन गरेर त्यसको आधारमा चाहिँ प्रतिवेदन पेश गर्ने भनेर हामी संयुक्त रूपमा हामी चाहिँ नेकपा छँदाखेरि पनि उहाँलाई नै हामीले संयोजक बनाएर यसको चाहिँ अध्ययन भइराखेको थियो र यसपटकको कार्यदलमा पनि उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू तीनजनाको त्यो चाहिँ प्रतिवेदन अहिलेसम्म चाहिँ उसमा चाहिँ पेश भएको छैन, प्रस्तुत भएको छैन। आखिरी चाहिँ गठबन्धनभित्रका दलहरूको बिच सहमति गराउनको लागि जुन सहमति खोज्नको लागि भनेर चाहिँ तीन-दलीय गठबन्धन भयो, त्यसले चाहिँ के काम गरिराखेको छ अहिलेसम्म हामीलाई थाहा छैन। हामीले चाहिँ थाहा छैन, जनतालाई पनि थाहा छैन, किनभने जनताकै बिचमा हामीले चाहिँ यसलाई छलफल गर्दैछौँ, हामीले चाहिँ अध्ययन गर्दैछौँ, यसका राम्रा पक्ष नराम्रा पक्ष, यसका सकारात्मक पाटो नकारात्मक पाटो भनेर पहिला चाहिँ जुन कुरा हामीले भन्यौँ त्यसको आधारमा यो पनि अहिले प्रस्तुत भएको छैन, पेश भएको छैन। तर बाहिर के देखिएको छ भने विगतमा सबै नेताहरूले यसमा सहमति जनाइसकेका छन् होइन, तर अहिले बढी भ्रम सृजना गर्न खोजियो, बढी चाहिँ एउटा भनौँ न विभिन्न खालको चाहिँ तरङ्गित बनाउन खोजियो एमसीसीलाई भनेर गठबन्धन दलहरू बिचको आपसी सम्बन्ध टुटाउन खोजियो भन्ने पनि कुराहरू आइरहेको छ। त्यो अहिले त्यस्तो किसिमको भएको होइन, यो सामान्य रूपमा ठिकै ढङ्गले चाहिँ अगाडि गइरहेको थियो। अमेरिकी विदेश मन्त्री नेपाल आएको सन्दर्भमा यो चाहिँ इन्डो पेसिफिक रणनीतिको चाहिँ एउटा अङ्ग हो भनेर चाहिँ उहाँले भनिदिनु भयो। इन्डो पेसिफिक रणनीति भनेको चाइना विरोधी चाहिँ एउटा अभियान हो। त्यसै कारणले नेपाली जनतामा हामी नेपालको भूमिलाई कुनै पनि अर्को चाहिँ हाम्रो मित्र राष्ट्रको विरुद्ध प्रयोग गर्नको लागि अनुमति छैन, हामी दिन्नौँ भनेर हामीले अन्तर्राष्ट्रिय रूपमै हाम्रो परराष्ट्र नीतिले पनि त्यही भन्छ, हामीले अन्तर्राष्ट्रिय रूपमा त्यो भनेका छौँ, सार्वजनिक रूपमा घोषणा पनि गरेका छौँ। यो हाम्रो बाटो कुनै पनि संसारको कुनै पनि हाम्रा मित्र राष्ट्रहरूका विरुद्ध प्रयोग हुँदैन, हुन दिँदैनौँ, हुन पाउँदैनौँ भनेर। त्यसको मतलब अहिले हाम्रा वामपन्थी पार्टीहरू यो अमेरिका चीन विरोधी नीति लिएर आउँदैछ भन्ने डर त्रासले अथवा त्यो कारणले असहयोगी बन्यो? त्यो पनि होइन, हामीले त्यो चाहिँ कोही यहाँ चाहिँ त्यो आउँछ हामी त्यस्तो विश्वास पनि गर्दैनौँ। त्यो चाहिँ आउने कसैको चाहिँ आन्तरिक चाहिँ आशय त्यो होला, हामीले त्यसरी पनि सोचेका छैनौँ। पहिला नेपाली जनतामा मैले जनताको कुरा गरेको छु, नागरिक समाजको कुरा गरेको छु, नेपाली जनताको कुरा गरेको छु। यो इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो भनेपछि नेपालको परराष्ट्रविदहरू, परराष्ट्र सम्बन्धी सम्बन्ध राख्नेहरू अनि कूटनीतिक चाहिँ सम्बन्धको बारेमा चाहिँ छलफल गर्ने बुद्धिजीवीहरू, नागरिक समाजले यो चाहिँ प्रश्न उठायो। दोस्रो कुरा चाहिँ यसको चाहिँ अर्को चाहिँ दोस्रो कुरा के चाहिँ शङ्काको विषय बन्यो भने सबै चाहिँ योजनाहरू अरबौँ रुपियाँ हाम्रो चाहिँ दादरी राष्ट्रहरूले चाहिँ हाम्रा मित्र राष्ट्रहरूले हामीलाई दिनुभएको छ। योभन्दा ठुल्ठुलो चाहिँ योजनाहरू पनि हाम्रो देशमा चाहिँ भित्रिएको छ, आएको छ। त्यो चाहिँ सरकारले चाहिँ निर्णय गरिसकेपछि त्यो चाहिँ सबै चाहिँ आउन मिल्ने, यसलाई चाहिँ पार्लियामेन्टमै पेश गर्नुपर्ने। अहिलेसम्म हामीले कुनै पनि यस प्रकारको आयोजनाहरूलाई पार्लियामेन्टमा लगेर पास गरेर त्यहाँबाट चाहिँ निकास दिएको चाहिँ स्थिति होइन। हिजो मात्रै एउटा कुरा आएको छ, यहाँनिर म एउटा कुरा जोड्न चाहेँ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले केपी शर्मा ओलीकै पालामा चाहिँ पार्लियामेन्टमा अथवा संसदमा पास गर्नुपर्ने भन्ने चाहिँ त्यो किसिमको व्यवस्था प्रावधान ल्याउनु भएको भन्ने कुरा उहाँले बाहिर ल्याउनु भयो। त्यो चाहिँ के हो? यहाँहरू नेकपा चाहिँ सँगै सरकारमा पनि हुनुहुन्थ्यो, त्यो चाहिँ आखिरी चाहिँ त्यो त्यसो नगरेको भए हुन्थ्यो। त्यसलाई चाहिँ निकास हामीले सरकारले नै त्यो बेला सरकारले नै चाहिँ हामीले निकास दिन पाएकै भए हुन्थ्यो।
आखिर उहाँले यसलाई संसदबाट पास गराउनु पर्छ भनेका कारणले पनि मैले अर्को एउटा कारण भन्दै थिएँ संसदबाट किन चाहिँ पास गराउनु पर्यो एउटा इन्डो पेसिफिक रणनीतिको चाहिँ आधार अर्को कुरो संसदबाट किन पास गराउनु पर्यो संसदबाट किन पास गराउनु पर्यो भन्ने प्रश्नले पनि यहाँ चाहिँ सबभन्दा ठुलो चाहिँ शङ्का यो चाहिँ हाम्रो आयोजना यो एमसिसी माथि चाहिँ शङ्का उत्पन्न भयो दोस्रो कुरा सबभन्दा बढी चाहिँ ओलीजीले जो चाहिँ त्यो कुर्सीमा हिजो हुनुहुन्थ्यो उहाँले त्यसलाई यसरी चाहिँ उचालेर ल्याइदिनु भयो कि न पार्टीभित्र सहमति न पार्टीभित्र छलफल न पार्टीको चाहिँ प्रतिवेदनलाई चाहिँ उहाँले अध्ययन गर्ने हेर्ने चाहिँ त्यस्तो किसिमको गर्नुभयो जबरजस्ती त्यसलाई चाहिँ संसदबाट पास गर्नुपर्छ भनेर उहाँले त्यसलाई चाहिँ जबरजस्ती ल्याउने प्रयत्न गर्नुभयो त्यो चाहिँ जबरजस्ती अहिलेको लोकतान्त्रिक दुनियाँमा यो चाहिँ 21औं शताब्दीमा कुनै पनि दल कुनै पनि व्यक्तिले चाहिँ जबरजस्ती गर्ने अथवा चाहिँ आफ्नो चाहिँ हैकम अधिनायकवाद लाद्न जसै जहाँ प्रयत्न हुन्छ त्यसले चाहिँ सङ्कट उत्पन्न गर्छ भन्ने यो एउटा चाहिँ उदाहरण पनि हो। आज यहाँले उठाउनु भएको विषयमा चाहिँ गएमा एमसिसीकै विषयलाई लिएर पारित गर्ने या नगर्ने विषय लिएर चाहिँ प्रतिपक्षी दलको नेता हैन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री अथवा काङ्ग्रेस पार्टी नजिक भएको हो त्यस्तो लाग्छ। अब त्यो कुरा प्रधानमन्त्रीज्यूले यो एमसिसी अहिले चाहिँ पारित गराउनको लागि प्रतिपक्षलाई सहमतमा ल्याउनको लागि प्रयत्न गर्नु स्वाभाविक हो तर एउटा कुरा के हो भन्दाखेरि राष्ट्रिय सहमति गरेर नै यसलाई चाहिँ पारित गर्नुपर्छ राष्ट्रिय सहमति बिना यो पारित हुन सक्दैन यो कुरा त स्पष्टै छ। ओली पक्षको भनाइ के आएको छ भने गठबन्धन टुटेको अवस्थामा हामी सहयोग गर्छौँ हाम्रो समर्थन हुन्छ सरकारलाई पनि सहयोग हुन्छ संसदमा पनि सहयोग हुन्छ त्यो कुरा आएको हो त्यो चाहिँ त्यो राष्ट्रिय आत्मसमर्पणवाद हो। मैले एउटा कुरा के सैद्धान्तिक रूपमा भन्न चाहन्छु भने नेपालका राजनीतिक नेताहरू जिम्मेवार नेताहरू जो चाहिँ प्रधानमन्त्री हुन्छन् र कुर्सीमा बस्छन् ती नेताहरूमा सबभन्दा दुःखको कुरा चाहिँ राष्ट्रिय स्वाभिमान भन्दा पनि राष्ट्रिय आत्मसमर्पणवाद चाहिँ हाबी हुने कुनै चाहिँ यो बा ऊ चाहिँ पक्षको चाहिँ नजिक ल्याएर आफूलाई चाहिँ सुरक्षित र चाहिँ त्यहीबाट चाहिँ संरक्षित हुनको लागि जुन चाहिँ प्रयत्न गर्ने भयो यसले राष्ट्रको लागि हामी नेपाली जनताको लागि एउटा चाहिँ सबभन्दा ठुलो चिन्ताको विषय हो। राष्ट्रिय आत्मसमर्पणवाद हो र राष्ट्रलाई हाम्रा जिम्मेवार नेताहरूले राष्ट्रिय आत्मसमर्पणवादको दिशातिर लैराखेका छन्। यो राष्ट्रिय अखण्डता राष्ट्रिय सार्वभौमिकता राष्ट्रिय स्वाभिमान नेपाली जनताको जुन चाहिँ राष्ट्रिय स्वाभिमान हो यो चाहिँ सबभन्दा चाहिँ आपत्तिजनक हो र स्वाभाविक रूपले हिजो चाहिँ ओलीजीमा जुन प्रकारको चाहिँ अडान थियो पास गर्नुपर्छ भन्ने अहिले त्यसलाई चाहिँ फेरि चाहिँ गठबन्धन टुट्छ भने त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ अवसरवाद हो चरम प्रकारको चाहिँ अवसरवाद र यो चाहिँ राष्ट्रले चाहिँ आत्मसमर्पणवादको चाहिँ दिशामा फसाउने यो चाहिँ अवसरवादी चाहिँ स्वार्थ हो भने मान्यज्यू ओली र देउपा बीचको निकटता हुन्छ अथवा दलहरू मिल्छन् त्यसकारणले गर्दा माधव कुमार नेपाल आज आन्दोलित हुनुहुन्छ माधव कुमार नेपालको समूह पार्टी हैन र माओवादी केन्द्र सशङ्कित छ त्यही कारण हो त्यो कारण होइन एमसिसीलाई वैज्ञानिक तरिकाले राष्ट्रिय सहमति कायम गर्ने चाहिँ प्रश्न नै हाम्रो चाहिँ केन्द्रीय प्रश्न हो। हाम्रो पार्टीको अध्यक्षले यसलाई अमेरिकासित पनि कूटनीतिक रूपले राजनीतिक रूपले पनि पहल कदमी गरेर पहिलेदेखि भन्दै आउनुभएको ओलीजीकै पालादेखि हामी राजनीतिक रूपमा पनि र कूटनीतिक रूपमा पनि अमेरिकासित छलफल गरेर त्यो बारेमा जे प्रश्न नेपाली जनताले उठाएका छन् नेपाली बुद्धिजीवी र नागरिक समाजले उठाएको छ नेपालको चाहिँ महत्त्वपूर्ण चाहिँ यो चाहिँ संसार जगतले चाहिँ उठाइराखेको छ त्यसलाई चित्तबुद्ध जवाब दिनको लागि हामीले केही समय पनि ल्याउँ छलफल पनि गरौँ र त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउँ भन्ने यो चाहिँ जिम्मेवारपूर्ण चाहिँ अभिव्यक्ति हाम्रो अध्यक्षको तर्फबाट आएको हो। त अहिले चाहिँ बाहिर कुरा के छ भने अमेरिकालाई पत्र एउटा लेखियो हैन पार्टीका नेता कार्यकर्ता एउटा जवाफ दियो भन्ने एउटा कुरा छ यो विषयमा हामी आउँछौँ कि अमेरिकी विदेश मन्त्री सहायक विदेश मन्त्रीले टेलिफोनबाट हाम्रा नेताहरूलाई शीर्षस्थ नेताहरूलाई गर्नुभएको अन्तर्वार्ता के अरे वार्ता भनौँ अथवा टेलिफोन वार्ताबाट दिएको दबाब एमसिसी पारित गर्नको लागि भन्ने कुराले नेपाली राजनीति तरङ्गित भए जस्तो लागेन। बिल्कुलै यो चाहिँ आपत्तिजनक विषय हो। यो चाहिँ कूटनीतिक मर्यादा विपरीतको चाहिँ अभिव्यक्ति मन्त्रीले चाहिँ जानेर वा नजानेर दिनुभयो त्यो चाहिँ प्रतिक्रिया नेपाली समाजमा नेपाली बौद्धिक व्यक्तित्वहरूले आज चाहिँ सार्वजनिक गरिसक्नु भएको छ प्रतिक्रिया दिइसक्नु भएको छ। यो नेपाली जनताको लागि एउटा चाहिँ स्वाभाविक चाहिँ अभिव्यक्ति होइन यो चाहिँ अभिव्यक्ति भनेको अस्वाभाविक हो। हामी स्वतन्त्र सार्वभौम राष्ट्र हौँ
हामीलाई चाहिँ कसैले पनि दबाब दिने मेरो चाहिँ यो गर नभए यसको परिणाम यो हुन्छ भनेर चाहिँ त्यसरी भनेर त्यो परिणाम चाहिँ नेपाली अवस्था किन सिर्जना भयो त आज? यो चाहिँ यही त एउटा चाहिँ महत्त्वपूर्ण विषय यही छ। किन अमेरिकाले हामीलाई यो दबाब दिइराखेको छ? उसले दिने अनुदान एउटा कुरा त म के भन्न चाहन्छु भने भारतको पनि आशय साथ छ होला, के छ, के लाग्छ यहाँलाई? अब त्यो पछिल्लो चरणमा भारत अमेरिकाको सम्बन्ध हामीले चाहिँ केवल हामीले भारतलाई अलग अमेरिकालाई अलग त्यसरी राखेर पनि हेर्नुहुन्न। हिजो चाहिँ को सम्बन्ध इतिहासको एउटा कालखण्डमा हिजो चाहिँ जुन प्रकारको सम्बन्ध थियो, मोदीजी सत्तामा सरकारमा आइसकेपछि अमेरिका र भारतको चाहिँ सम्बन्धमा गुणात्मक रूपले चाहिँ एउटा चाहिँ नयाँ विकास भएर गएको छ। अब हिजो चाहिँ भारतले यो क्षेत्रमा हाम्रो प्रभुत्व बाहेक अरू कसैको चाहिँ प्रभुत्वलाई हामीले स्वीकार गर्न सक्दैनौँ। यो हाम्रो प्रभुत्व अन्तर्गतको अर्थात् हाम्रो चाहिँ यो स्ट्राटेजिक चाहिँ महत्त्वको चाहिँ ठाउँ हो भन्ने जसरी चाहिँ एउटा प्रकारको सोच थियो त्यहाँको चाहिँ भारतीय चाहिँ एउटा सत्ता पक्षको चाहिँ दिमागमा। अब अहिले दुई देशको बिचको सम्बन्ध को कारणले नेपालमा चाहिँ अमेरिकन यहाँ चाहिँ यो प्रभाव पनि अब अहिलेको चाहिँ ग्लोबलाइजेसनको युगमा अमेरिकनहरूको नेपालमा हुने जुन चाहिँ दबाब हो, प्रभाव हो, त्यो प्रभावमा पनि अहिले चाहिँ अलिकति हाम्रो चाहिँ दक्षिण छिमेकी चाहिँ हाम्रो मित्र राष्ट्र उसको चाहिँ प्रतिक्रिया, उसको अभिव्यक्ति पर्खेर हामी चाहिँ बसिरहेका छौँ। म यो विषयमा आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। एमसिसी परियोजनाको विषय यति ठुलो विवादमा किन अगाडि बढिरहेको छ, तरङ्गित भइरहेको छ भन्ने विषयमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री दीनानाथ शर्मा जोडिनु भएको छ। पालो भएको छ ब्रेकको। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा एमसिसीको विषयमा यति ठुलो विवाद किन भइरहेको छ, नेपाली राजनीतिक दलहरूबीच यसरी तरङ्गित हुने अवस्था किन भयो, नेपाली समाज किन विभाजित बन्दैछ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ। यहाँको लामो राजनीतिक जीवनको एउटा अनुभव पनि छ कि यहाँहरूले गठबन्धनको एउटा अभ्यास गर्नुभएको छ होइन, काङ्ग्रेस लगायत विभिन्न दलहरूसँगै हुनुहुन्छ र चुनावसँग सँगै जाने यहाँले भन्नु पनि भएको छ। काङ्ग्रेसले अथवा एकलौटी रूपमा अथवा एमालेसँग मिलेर अथवा कसैसँग मिलेर यो एमसिसी पारित गरेको अवस्था चाहिँ के हुनसक्छ? यो पनि एउटा आज सम्भावना देखिएको छ नि त। त्यो कसैसँग मिलेर यो एमसिसीमा मात्रै केन्द्रित भएर राष्ट्रिय हितलाई तिलाञ्जली दिएर राष्ट्रिय आत्मसमर्पणवादलाई चाहिँ स्वीकार गरेर जनतालाई चाहिँ विभाजित गर्ने दिशातिर त्यसको जिम्मेवार चाहिँ राजनीतिक पार्टी नेपाली काङ्ग्रेस त्यसरी जान्छ भन्ने चाहिँ मैले सोचेको छैन। एक दोस्रो कुरा, हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी जो गठबन्धनको नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसको चाहिँ सभापति पनि हुनुहुन्छ र एउटा लोकतान्त्रिक आन्दोलनको लामो पृष्ठभूमि सङ्घर्षबाट आएको व्यक्तित्व पनि हुनुहुन्छ। राष्ट्र र जनताप्रति उहाँले पनि जवाफदेही र जिम्मेवार हुनुपर्छ। भोलि बिहान यहाँ चाहिँ एमसिसीकै कारणले विद्रोह हुने, जनविद्रोह हुने स्थिति भयो भने त्यसको जवाफदेही र जिम्मेवार को हुने भन्ने प्रश्न पनि छ। त्यो कुरालाई नै उहाँले चाहिँ गम्भीरतापूर्वक त्यसलाई चाहिँ आत्मसात गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ राष्ट्रिय सहमति कायम गराउनको लागि नै उहाँहरूको पहिलो प्रयत्न हुन्छ। एक दोस्रो कुरा, स्वयं प्रधानमन्त्रीजीले के पनि भन्नुभएको छ भने एमसिसीका कारणले गठबन्धन अहिले चाहिँ टुट्दैन भनेर जनताको बिचमा सार्वजनिक रूपमा उहाँले चाहिँ बोलिसक्नु भएको छ। मलाई के विश्वास छ भने उहाँ आफ्नो बोलीमा प्रतिबद्ध हुनुहुन्छ, आफ्नो विचारबाट चाहिँ विचलित हुनुहुन्न। यद्यपि नेपाली काङ्ग्रेसभित्र हुन त सबै पार्टीहरूभित्र चाहिँ विभिन्न सोच एमसिसीको पक्ष विपक्षमा धेरै सोच छन्। एमसिसी जस्ताको तस्तै भर्खरै पास गर्नुपर्छ भन्ने सोच पनि छन्। एमसिसीलाई संशोधन गरेर पास गर्नुपर्छ भन्ने स्वयं सोच नेपाली काङ्ग्रेसभित्र पनि छ। त्यस कारणले नेपाली काङ्ग्रेसभित्र पनि प्रधानमन्त्रीज्यूले चाहिँ केही जवाब दिनुपर्ने अथवा साथीहरूको चित्त बुझाउनु पर्ने अवस्था भएको कारणले एमसिसीका कारणले यो गठबन्धन बिग्रन्छ, तलमाथि हुन्छ भन्ने मलाई लाग्दैन र बिगार्न पनि हुँदैन। किनभने यो गठबन्धन भनेको संविधानको काङ्ग्रेस चाहिँ
जसरी पास गर्नुपर्छ भन्ने काङ्ग्रेसका एक थरी नेताहरू देखिएको छ एउटा कुरा, अर्को चाहिँ दबाब धेरै आइरहेको छ, दबाब छ र कतै पारित नभएको अवस्थामा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध वैदेशिक मामिलामा अप्ठ्यारो पर्न सक्ने आशंका पनि छ नि। एउटा कुरा के हो भन्दाखेरि अहिले चाहिँ विश्वमा दुईवटा चेन छ, एउटा सम्मानजनक सहयोग एक आपसी चाहिँ हातेमालो, अर्को चाहिँ प्रभुत्वको लागि चाहिँ प्रयास। यी दुईवटा कुराहरू छन्, हामीले चाहिँ बुझ्नुपर्ने यो छ। यदि हामीले चाहिँ हिजोसम्म एमसिसीलाई यो चाहिँ सम्मानजनक सहयोगकै रूपमा चाहिँ हामीले लिएका थियौँ, जब पछिल्लो चरणमा स्वयं अमेरिकन सरकारको तर्फबाट अर्थात् अमेरिकन सरकारका जिम्मेवार व्यक्तित्वहरूबाट अभिव्यक्तिहरू सार्वजनिक भए, यसले सम्मानजनक सहयोग भन्दा पनि एउटा चाहिँ प्रभुत्वको लागि चाहिँ प्रयत्न भन्ने चाहिँ स्थिति चाहिँ उत्पन्न भएको छ। बस प्रश्न चाहिँ यहाँनिर हो, हामीले बुझ्नुपर्ने, नेपाली जनताले बुझ्नुपर्ने पनि विषय चाहिँ यही नै हो। यहाँको अन्तरात्मामा नि एमसिसी पारित गरेन भने के हुन्छ, गर्दा के हुन्छ, के लाग्छ यहाँलाई? होइन, पारित जस्ताको तस्तै पारित गर्नुहुन्न भनेर चाहिँ जब जनस्तरबाट चाहिँ प्रश्न उठेको छ, त्यस कारणले चाहिँ केही चाहिँ आपत्तिजनक जुन चाहिँ बुँदाहरू छन् अथवा चाहिँ त्यो चिजहरू छन्, त्यो संशोधन गरेर जाँदाखेरि चाहिँ अमेरिकालाई चाहिँ कुनै आपत्ति हुँदैन, त्यस्तो किसिमको गर्नुपर्ने जरुरी छैन। मेरो चाहिँ भनेको मेरो चाहिँ कुरा तलमाथि हुनु हुँदैन भनेर त्यो प्रभुत्वलाई कायम गर्न अथवा चाहिँ हामी चाहिँ उत्पीडित राष्ट्रका जुन चाहिँ जनताहरू छौँ, अहिले चाहिँ नवोपनिवेशवाद एक प्रकारको उपनिवेशवाद र वैश्विक चाहिँ नियोकोलोनिजमको हामी चाहिँ चपेटामा पनि छौँ। संसारका सम्पूर्ण उत्पीडित राष्ट्र र त्यहाँका जनताहरू त्यो चाहिँ चपेटामा चाहिँ नेपाली जनतालाई चाहिँ राख्नको लागि अमेरिकाले ठुलो कसरत, यत्रो सानो राष्ट्रलाई, यो संसार यत्रो ठुलो चाहिँ संसारमा त्यो चाहिँ गर्नुपर्ने जरुरी छैन। यसलाई संशोधन गरेर जानको लागि राजनीतिक रूपमा यद्यपि कूटनीतिक माध्यमबाट सम्भव भएन भने अहिले चाहिँ राजनीतिक रूपमै पहल कदमी गर्नको लागि प्रधानमन्त्रीले र हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले पत्र पठाउनु भएको हो। यसलाई राजनीतिक रूपले समाधान गर्नको लागि अमेरिका पनि तयार हुनुपर्छ। तर अमेरिकाले के अडान लिइसकेको छ अब चाहिँ भने नेपालका प्रधानमन्त्रीले र सत्तारूढ दलका एउटा महत्त्वपूर्ण जिम्मेवार नेता हैन प्रचण्डले जुन हस्ताक्षर गरेर पठाउनु भएको छ कि यही आधारले तपाईँहरू पास गर्नुपर्छ अथवा हाम्रो मितिमा हाम्रो अल्टिमेटमभित्र पास गर्नुहोस् भन्ने एउटा दबाब त देखियो नि। छलफल गर्नको लागि राष्ट्रिय सहमति बनाउन छलफल गर्नको लागि समय चाहिन्छ भनेको, राष्ट्रिय सहमति चाहिँ त गर्नको लागि समय माग गरेको चाहिँ पत्रलाई चाहिँ यो पास गर्छौँ भनेको भन्ने चाहिँ त्यसरी अर्थ आउनु मिल्दैन। किनभने नेपाली जनता तयार भएन। मैले भन्छु राजनीतिक दल प्रचण्ड तयार हुनुभयो, देउबाजी तयार हुनुभयो, एमाले भित्रका साथीहरू स्वयं पनि जस्ताको तस्तै पास गर्नुहुन्न। यो चाहिँ यहाँ संसदमा आयो भने हामीले चाहिँ जस्ताको तस्तै पास गर्न दिन्नौँ भनेर स्वयं चाहिँ नेकपा एमालेका साथीहरूले त्यहाँ भित्रको जुन चाहिँ देशभक्त एउटा चाहिँ स्वाभिमान चाहिँ तब्का छ, त्यो तब्काले चाहिँ जुर्मुराएर चाहिँ आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेसका चाहिँ अधिकांश चाहिँ नेता कार्यकर्ताहरूले पनि त्यो कुरा भनिराख्नु भएको छ। त्यसकारण राष्ट्रिय सहमति त भएन। त्यो राष्ट्रिय सहमति नगइकन अमेरिकाले चाहिँ हाम्रो देशमा एउटा विखण्डन पैदा गर्नको लागि यो एमसिसी ल्याएको हो, त्यसरी त होइन। यो हाम्रो चाहिँ मित्र राष्ट्र हो, हाम्रो सम्बन्ध लामो छ, अमेरिका नेपालको सम्बन्ध धेरै लामो छ। त्यसकारणले अमेरिकाले यो बारेमा पनि यो जस्ताको तस्तै अहिले चाहिँ जे छ त्यसैमा चाहिँ म अडिन्छु भनेर चाहिँ भन्दैन। मलाई विश्वास छ त्यसमा चाहिँ पुनर्विचार गर्नु। एमसिसीको राष्ट्रिय सहमति बिन्दु भनेको चाहिँ के हो? राष्ट्रिय सहमति भनेको जनतालाई चित्त बुझ्दो चाहिँ जवाब दिनुभयो। त्यसका चाहिँ कतिपय विषयहरू संशोधित विषयहरू छन् भने त्यसलाई संशोधन गर्ने, त्यसलाई चाहिँ परिमार्जन गर्ने, एउटा चाहिँ सबैको चाहिँ सहमतिमा अनि त्यसलाई चाहिँ एउटा निकास दिने। तर हाम्रा जिम्मेवार दल नेताहरू जिम्मेवार नबन्दाखेरि आज नेपालको भू राजनीतिक अवस्था उत्तरमा चीन, भारत, अमेरिकाको एउटा चेपुवामा त पर्यो नि, परेनौँ हामी? सुरुदेखि नै मैले भने नेपालमा जब सत्तामा चाहिँ पुगिसकेपछि राष्ट्रिय आत्मसमर्पणवादका चाहिँ हामीलाई उत्तरको पनि डर छ। जस्तो एउटा कुरा भनौँ, नेपालका कम्युनिस्ट नेताहरू उत्तरसँग सशङ्कित भए डराए, दबावमा परे भन्ने गरिन्छ एमसिसीको विषय लिएर। त्यो चाहिँ चीनलाई जोडेर हाम्रो चाहिँ छिमेकी राष्ट्रहरू चीन अथवा भारतलाई जोडेर अर्को देशले जुन चाहिँ उहरू उठाउँछ उसको चाहिँ नियतमा खोट छ भन्ने कुराहरूदेखि हुन्छ। हामी स्वतन्त्र सार्वभौम राष्ट्र हुन्, हाम्रो सबैप्रति उत्तिकै सम्मान छ, अमेरिकाप्रति पनि उत्तिकै सम्मान छ। हाम्रो चाहिँ एउटा चाहिँ मित्र राष्ट्रको हैसियतले, हाम्रो चाहिँ परराष्ट्र नीति र कूटनीतिक सम्बन्धका हिसाबले। तर एउटा कुरा के भन्दाखेरि पछिल्लो चरणमा
हाम्रो चाहिँ परिवर्तित परिस्थितिमा अन्तर्राष्ट्रिय परिस्थिति जसरी परिवर्तन भएर गएको छ यो परिवर्तित कठिन मोडमा त छौँ हामी यति बेला कठिन मोडमा छौँ होइन परिवर्तित परिस्थितिमा हाम्रो चाहिँ परराष्ट्र नीतिमा पनि हामीले चाहिँ अलिकति अध्ययन गर्नुपर्ने पुनर्विचार गर्नुपर्ने अनि हाम्रो कूटनीतिक सम्बन्धलाई पनि अहिले पछिल्लो चरणमा जसरी गिजलिन चाहिँ गइराखेको छ यसलाई चाहिँ हामीले चाहिँ ट्र्याकमा लिएर आउनु पर्छ यो हाम्रो यो दुईटै चिजहरू चाहिँ अलिकति नमिलेको यो भित्रको तारतम्य नमिलेको अन्तर्विरोध पैदा भएको हुँदाखेरि अहिलेको परिस्थिति सिर्जना भएको भन्ने पनि मलाई लाग्छ दलहरू बिचमा एउटा साझा दृष्टिकोण सहमति सहकार्य चाहिँ आवश्यक छ राष्ट्रिय हितको लागि चाहिँ कहीँ पनि दुनियाँका देशहरूमा अमेरिकन नागरिकहरू अमेरिकन हितमा अमेरिकन स्वार्थको लागि एक दिक्का हुन्छन् त्यहाँ पक्ष छ प्रतिपक्ष छ तर दुःखको कुरा यहाँ के छ भन्दाखेरि सत्तामा बस्दाखेरि ऊ असाध्यै चाहिँ एउटा चाहिँ अभिव्यक्ति दिने सत्ताबाट बाहिर गयो कि अनि फेरि ऊ चाहिँ त्यसको चाहिँ म हिजो के बोलेँ मैले के चाहिँ अडान लिएँ मैले के बोलेँ के भने भन्ने कुरा भन्दैन ऊ त्योभन्दा चाहिँ ठ्याक्कै चाहिँ 100 डिग्री चाहिँ पछि फर्किने यस्तो किसिमको जुन चाहिँ पिपल पार्टी राष्ट्रिय चाहिँ फिगरहरूको नेतृत्वहरूको जिम्मेवार नेताहरूको चाहिँ यो चाहिँ पिपल पार्टी जुन चाहिँ सोच हो अथवा चाहिँ अभिव्यक्ति हो अथवा चाहिँ निर्णय गर्ने उहाँहरूको चाहिँ गैर जिम्मेवारपन हो यो चाहिँ हाम्रो लागि चाहिँ अलिकति दुःखको विषय हो यो ऊ नेता मैले भन्दिनँ सबैमा हामीमा आफ्नो स्वार्थ अनुसार चाहिँ जसरी जाने यो चाहिँ संस्कार छ यसबाट चाहिँ नेपाली जनता माथि उठ्नुपर्छ नेपालको आफ्नो स्वतन्त्र सार्वभौमिकता र अखण्डताको रक्षाको लागि हस् यहाँको महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद दिनानाथ शर्मा अहिले हामीसँग माओवादी नेता जोडिनु भएको थियो राष्ट्रिय सहमति खोजौँ सहकारी खोजौँ राष्ट्रिय हित र स्वार्थमा हेरौँ आफ्नो स्वार्थ र पार्टीको स्वार्थ र यो सत्तामा हुँदा सत्ता बाहिर हुँदा आफ्ना भावना र स्वार्थहरूलाई त्यो अनुरूप अगाडि नल्याउँ भन्ने उहाँको विचार आएको छ एमसिसीको लागि मिलनबिन्दु खोजौँ राष्ट्रिय हितमा जाउँ जनताको भावनामा अगाडि बढौँ भन्ने उहाँको भनाइरहेको छ दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा आज हामीले एमसिसीको विषयमा देखेको विवादको बारेमा कुराकानी गऱ्यौँ आजको लागि समय पुरा भएको छ हामी सबै बिदा माग्छौँ नमस्कार।